यस भिडियोमा हामी यो इक्विभ्यालेन्ट कन्डक्टेन्स हेर्दैछौँ। इक्विभ्यालेन्ट कन्डक्टेन्स र यसलाई रिप्रेजेन्ट गर्छ ल्याम्डा इक्यू। यो साइन या यो साइन हेर्ने इक्यू, दिस इज इक्विभ्यालेन्ट कन्डक्टेन्स। अब इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के? कन्डक्टेन्स अफ सर्टेन भोल्युम अफ सल्युसन। यहाँ यो बिकरमा भोल्युम अफ सल्युसन छ, भोल्युम अफ सल्युसन भनेको यो भोल्युम अफ सल्युसन फिक्स चाहिएन, सर्टेन भोल्युम अफ सल्युसन, तर यसमा यो भोल्युम अफ सल्युसनमा कन्टेन गरेको सोल्युट, यो सोल्युट चाहिँ जहिले पनि कति हुनु पर्यो? 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट। यो भोल्युमेट्रिक एनालाइसिस च्याप्टर मैले अलरेडी पढाइसकेको छु। त्यहाँ के हो 1 ग्रामको मिनिङ के हो र 1 ग्राम इक्विभ्यालेन्टको मिनिङ के हो त्यो हेरिसकेको छु। र यो भोल्युम फिक्स चाहिएन, सर्टेन भोल्युम अफ सल्युसन छ। यहाँ भोल्युम त 500 ml पनि हुनसक्छ, 1000 ml पनि हुनसक्छ, 2000 ml पनि हुनसक्छ, भोल्युम जतिसुकै होस्, तर त्यसमा एमाउन्ट अफ सोल्युट इलेक्ट्रोलाइट चाहिँ कति हुनु पर्यो? 1 ग्राम इक्विभ्यालेन्ट छ भने the equivalent conductance is the conductance of certain volume of solution containing 1 gram equivalent of solute. Solute चाहिँ कति हुनु पर्यो? 1 gram equivalent of electrolyte या solute when the whole solution is placed between two parallel electrode. अब यहाँ इलेक्ट्रोड राखेको हुनु पर्यो। यहाँ एउटा इलेक्ट्रोड राखिदियो मेटल रड, यहाँ अर्को इलेक्ट्रोड राखिदियो मेटल रड, यो मेटल रड इलेक्ट्रोड, यो मेटल रड इलेक्ट्रोड। अब यो इलेक्ट्रोड हो भने सपोज यहाँ करेन्ट पास गऱ्यो होला, यहाँ करेन्ट पास गऱ्यो, यहाँ करेन्ट पास गऱ्यो, यहाँ यसरी यहाँ होला, यसरी कनेक्ट गरेको होला। यो इलेक्ट्रोडलाई कति? 1 सेन्टिमिटर अपार्ट, कति डिस्टेन्समा राखेको हुनु पर्यो? यो दुईटा इलेक्ट्रोड 1 सेन्टिमिटर अपार्टमा राखिदिएको छ भने, and large enough to contain between them the whole solution. यो दुईटा इलेक्ट्रोडको बिचमै यो होल सल्युसन हुनु पर्यो। अब सर्टेन भोल्युम अफ सल्युसन र त्यसमा कति हुनु पर्यो? 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट हालेको हुनु पर्यो र त्यसले कति कन्डक्टेन्स देखाउँछ? त्यो के हो? इक्विभ्यालेन्ट कन्डक्टेन्स। अब यो डिफिनेसन बुझ्यो होला। यो दुईटा इलेक्ट्रोड 1 सेन्टिमिटर अपार्टमा राखेको हुनु पर्यो र यहाँ सर्टेन भोल्युम अफ सल्युसन र भोल्युम अफ सल्युसन दुईटा इलेक्ट्रोडको बिचमा हुनु पर्यो र इलेक्ट्रोडमा कति इलेक्ट्रोलाइट हालेको हुनु पर्यो? 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट हाल्दाखेरि यो यहाँ कति कन्डक्टेन्स देखाउँछ? त्यो के हो? इक्विभ्यालेन्ट कन्डक्टेन्स। र यसलाई अर्को, इट इज अल्सो डिफाइन एज द कन्डक्टिङ पावर अफ अल द आयोन। यहाँ भएको सबै आयोन 1 ग्राम इक्विभ्यालेन्ट हाल्दाखेरि कति आयोन प्रोड्युस गर्यो भनेपछि इट इज अल्सो डिफाइन एज द conducting power of all the ions, conducting power of all the ions furnished by 1 gram equivalent of an electrolyte in any solution. यो 1 gram equivalent of कुनै पनि इलेक्ट्रोलाइट हाल्दाखेरि यहाँ जति आयोन बन्छ त्यो सबै आयोनले कति कन्डक्टेन्स देखाउँछ त्यसलाई पनि के भन्न सकिन्छ? इक्विभ्यालेन्ट कन्डक्टेन्स। अब यसको अलिकति म्याथमेटिकल क्याल्कुलेसन हेर्नु पर्यो। इक्विभ्यालेन्ट कन्डक्टेन्स इज एक्सप्रेस इन टर्म्स अफ स्पेसिफिक कन्डक्टेन्स। केमा रिप्रेजेन्ट गर्छ? स्पेसिफिक कन्डक्टेन्स एन्ड इज गिभन बाई द रिलेसन भनेको ल्याम्डा। यो इक्यू इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के को टर्ममा? स्पेसिफिक कन्डक्टेन्सलाई हामीले अगाडि के पढेको थियौँ? के स्पेसिफिक कन्डक्टेन्स रेसिप्रोकल अफ स्पेसिफिक रेसिस्टेन्स इक्वल्स टु के? स्पेसिफिक कन्डक्टेन्स भनेको थियौँ र रेसिस्टेन्सको रेसिप्रोकल चाहिँ के भनेको थियो? कन्डक्टेन्स। र स्पेसिफिक रेसिस्टेन्सको चाहिँ रेसिप्रोकल स्पेसिफिक कन्डक्टेन्स भनेको थियो। यो स्पेसिफिक कन्डक्टेन्स के मल्टिप्लाई भी भोल्युम अफ सल्युसन गर्छ। भी चाहिँ के हो? भोल्युम अफ सल्युसन। तर यो भोल्युम अफ सल्युसनमा कति हुनु पर्यो? सोल्युट 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट नै हुनु पर्यो। र यदि अब यो इक्वेसन त यो आयो,
के भनेको के हो स्पेसिफिक कन्डक्टेन्स स्पेसिफिक रेसिस्टेन्स को रेसिप्रोकल स्पेसिफिक कन्डक्टेन्स V भनेको भोल्युम अफ सल्युसन र यदि n भनेको चाहिँ concentration of solute electrolyte in terms of normality. Suppose normality को टर्म में चाहिँ यो के हो concentration n र कति कन्टेन गरेको छ containing 1 gram equivalent of electrolyte 1 gram equivalent of electrolyte contain गरेको छ भने त यसको concentration कसरी दिन्छ concentration is given by 1000 by n यसरी concentration दिन्छ 1000 by n अब दियो भने lambda eq equals to k यो स्पेसिफिक रेसिस्टेन्स को रेसिप्रोकल स्पेसिफिक कन्डक्टेन्स मल्टिप्लाई अब इसमा भोल्युम नर्मालिटी कन्सन्ट्रेसन n हो छ भने यो भोल्युम को ठाउँमा के गर्न सकिन्छ अब इलेक्ट्रोलाइट यो इलेक्ट्रोलाइट को अमाउन्ट भनेको 1000 बाइ यो n गर्न सकियो यहाँ के भन्यो अझै बुझ्नु पर्यो इफ n यो n भनेको के हो n बी द कन्सन्ट्रेसन अफ सोलुसन इन टर्म्स अफ नर्मालिटी को टर्ममा कन्सन्ट्रेसन चाहिँ n हो देन द भोल्युम अफ सोलुसन कन्टेनिङ 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट कन्टेन गरेको सोलुसन को भोल्युम भनेको 1000 डिवाइड बाइ यो n गरिन्छ गरे भने भोल्युम को ठाउँमा 1000 डिवाइड बाइ n गर्दिए मैले गर्दिए भने त यो लैम्डा इक्यू इक्वल्स टु k को भ्यालु अघि कति निकालेको थियो k को भ्यालु त अघि निकालेको थियो k को भ्यालु भनेको कति रो यो रो र यहाँ k को भ्यालु अर कति निकालेको थियो 1 बाइ r l बाइ a निकालेको थियो होला भनेको कति आयो l बाइ r a मल्टिप्लाई 1000 बाइ n आइदियो अनि अझै यसमा के गर्न सकिन्छ लैम्डा इक्यू इक्वल्स टु r भनेको रेसिस्टेन्स हो अब म यहाँ गर्दै छु l बाइ a भनेको सेल कन्स्टेन्ट अनि तल l बाइ a भनेको सेल कन्स्टेन्ट r भनेको के हो रेसिस्टेन्स मल्टिप्लाई यहाँ के 1000 बाइ n अब कुनै पनि सेलको सेल कन्स्टेन्ट दियो रेसिस्टेन्स दियो र त्यसको नर्मालिटी दियो भने इक्विभ्यालेन्ट कन्डक्टेन्स आइदिन्छ यहाँबाट अब यो भयो भने यो इक्विभ्यालेन्ट कन्डक्टेन्समा हामीलाई यति पढ्नु थियो अब यो इक्विभ्यालेन्ट कन्डक्टेन्सको यदि युनिट निकाल्छु भने युनिट पछाडी न्यूमेरिकल गर्छु फर्मुला के आयो इक्विभ्यालेन्ट कन्डक्टेन्स इक्वल्स टु सेल कन्स्टेन्ट रेसिस्टेन्स सेल कन्स्टेन्ट बाइ रेसिस्टेन्स मल्टिप्लाई 1000 बाइ n अब सेल कन्स्टेन्ट भ्यालु छ रेसिस्टेन्स भ्यालु छ र नर्मालिटी छ भने इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल्न सकिन्छ अनि यो युनिट लैम्डा इक्यू को युनिट निकाल्छु भने यो लैम्डा इक्यू को युनिट निकाल्ने इक्विभ्यालेन्ट कन्डक्टेन्स को के कति यहाँ के आयो के 1000 बाइ n आएको छ के 1000 बाइ n आयो भने यो लैम्डा इक्वल्स टु के को युनिट अघि निकालेको थियो हामीले के साइमेन पर सेन्टिमिटर निकालेको थियो साइमेन पर सेन्टिमिटर अनि यो 1000 भनेको भोल्युम 1 लिटर सरी भोल्युम भोल्युम भनेको केमा हुन्छ cm क्यूबमा cm क्यूब
डिवाइड बाई, अब यहाँ नर्मालिटी भनेको इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट हाल्यो भने 1 लिटर सल्युसनमा 1 n बन्छ। यति आइदियो, आयो भने यसको के आयो युनिट, यो परले एउटा सेन्टिमिटरलाई काट्दियो भनेको ल्याम्डा इक्यु इक्वल्स टु सिमेन एसआई, यहाँ एसआई एसआई हो SIEMEN सिमेन सिएम स्क्वायर पर इक्विभ्यालेन्ट आइदिन्छ। यो स्पेसिफिक इक्विभ्यालेन्ट कन्डक्टेन्स हेर्यौँ र यो भयो भने अर्को मोलार कन्डक्टेन्स हेर्नुहोस्। इक्विभ्यालेन्ट कन्डक्टेन्स भयो, अर्को के हेर्नुहोस् मोलार कन्डक्टेन्स। यो मोलार कन्डक्टेन्स, अब मोलार कन्डक्टेन्स के हो, यो इक्विभ्यालेन्ट कन्डक्टेन्स जस्तै मोलार कन्डक्टेन्सलाई चाहिँ यहाँ के हाल्ने एम, यो एम हाल्यो भने मोलार कन्डक्टेन्स। र यो सिम्पल छ, कुनै पनि सल्युसन, कुनै पनि भोल्युम अफ सल्युसन कन्टेनिङ 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट छ भने त्यसले जुन आयोनले कन्डक्टेन्स देखाउँछ त्यहाँ भएको त्यसलाई इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको। र मोलिकुलर कन्डक्टेन्स भनेको के हो, सर्टेन भोल्युम अफ सल्युसन ह्याभिङ 1 ग्राम मोल अफ इलेक्ट्रोलाइट। 1 ग्राम मोल अफ इलेक्ट्रोलाइट हुँदाखेरि त्यसले कति कन्डक्टेन्स देखाउँछ, त्यो चाहिँ के हो मोलार कन्डक्टेन्स। या कुनै पनि सल्युसनमा 1 ग्राम मोल अफ सोल्युट, यो कुनै पनि भोल्युम अफ सल्युसन, यो दुईटा इलेक्ट्रोड, यो इलेक्ट्रोड यो दुईटा इलेक्ट्रोडलाई कति डिस्टेन्समा राखेको छ 1 सेन्टिमिटर अपार्टमा, र यहाँ सर्टेन भोल्युम अफ सल्युसन छ। यो भोल्युम अफ सल्युसन दुईटा इलेक्ट्रोडको बिचमा छ। 1 ग्राम इक्विभ्यालेन्ट हाल्दाखेरि इक्विभ्यालेन्ट कन्डक्टेन्स 1 ग्राम मोल अफ सोल्युट, या मोलिकुलर वेट भन्छ यसलाई चाहिँ। 1 ग्राम मोल अफ सोल्युट हाल्दाखेरि कति कन्डक्टेन्स देखाउँछ, त्यो चाहिँ के हो मोलार कन्डक्टेन्स। अब यो मोलार कन्डक्टेन्स इक्विभ्यालेन्ट कन्डक्टेन्स जस्तै हो। 1 ग्राम इक्विभ्यालेन्ट हुँदाखेरि इक्विभ्यालेन्ट कन्डक्टेन्स 1 ग्राम मोल हुँदाखेरि मोलार कन्डक्टेन्स। अब यसमा पनि एम, मोलार कन्डक्टेन्स एम इक्वल्स टु, यो हामी कसरी निकाल्छौँ, के मल्टिप्लाई बी नै गर्छ। र अघि के पढ्यो, ल्याम्डा एम इक्वल्स टु के मल्टिप्लाई भोल्युम भनेको 1000 बाई एन गरेर निकालेको थियो। मोलारिटी छ भने 1000 बाई एम गर्नु पर्यो भनेपछि ल्याम्डा एम इक्वल्स टु के को भ्यालु कति आएको थियो, के को भ्यालु एल बाई आर ए मल्टिप्लाई 1000 बाई एम आइदियो। या ल्याम्डा एम इक्वल्स टु एल बाई ए भनेको सेल कन्स्टेन्ट र आर भनेको रेसिस्टेन्स, तल आर बच्यो रेसिस्टेन्स, मल्टिप्लाई 1000 बाई एम। अब यहाँ मोलार कन्डक्टेन्स निकाल्न भनिदियो भने सेल कन्स्टेन्ट दिन्छ, रेसिस्टेन्स दिन्छ, मोलारिटी दिन्छ। यो क्यापिटल एम, मोलारिटी हेर्दैछौँ, मोलालिटी होइन, सबै क्यापिटल एम हो। यो रिलेसन आयो। अब यसको यो भयो युनिट, यदि युनिट निकाल्ने हो भने यसको त्यो म्यू एम को युनिट से भनेको के मल्टिप्लाई 1000 बाई एम। म्यू एम इक्वल्स टु यसको युनिट के निकालेको थियो साइमेन पर सेन्टिमिटर निकालेको थियो हैन, साइमेन पर सेन्टिमिटर, भोल्युम भनेको सिएम क्यू बाई। अब यहाँ 1 ग्राम मोल भनेको 1 मोल हालेको मोल हाले भने अब ल्याम्डा एम इक्वल्स टु साइमेन, यो एउटा सिएमले यो पावर कट हो भने सिएम को पावर 2 पर मोल आइदिन्छ यसको। अब यो आयो भने अर्को के हेर्नु छ, इक्विभ्यालेन्ट कन्डक्टेन्स, मोलार कन्डक्टेन्स हेर्नु। इक्विभ्यालेन्ट कन्डक्टेन्स र मोलार कन्डक्टेन्स हेर्यो भने अब रिलेसन बिट्विन के हेर्नु छ, नेक्स्ट रिलेसन बिट्विन ल्याम्डा इक्यू इक्विभ्यालेन्ट कन्डक्टेन्स एन्ड ल्याम्डा एम।
भनेको यो मोलार कन्डक्टेन्स हेर्नुहोस् अनि के निकाल्यो यो m इक्वल्स टु के मल्टिप्लाई 1000 बाई m निकाल्यो इक्वेसन र ल्याम्डा इक्यू इक्विभ्यालेन्ट कन्डक्टेन्स इक्वल्स टु के मल्टिप्लाई 1000 बाई n निकाल्यो भनेपछि अब यो दुईटाबाट यदि हामीले सल्भ गर्यो भने कति आइदिन्छ ल्याम्डा m बाई इक्यू इक्वल्स टु के पनि कट हो यो 1000 पनि कट हो अनि भनेपछि यो माथि यो तल राखेको छ भने n माथि जान्छ नर्मालिटी बाई m मोलारिटी आइदियो नर्मालिटी बाई मोलारिटी अब नर्मालिटी बाई मोलारिटी यो भनेको के हो चार्ज हो ल्याम्डा m बाई ल्याम्डा इक्यू इक्वल्स टु z गरौँ z भनेको चाहिँ नम्बर अफ चार्ज अन क्याटायन अर एनायन हो नम्बर अफ चार्ज अन क्याटायन अर एनायन यो नर्मालिटी मोलारिटी अगाडि पढाएको भोल्युमेट्रिक एनालाइसिस हेर्ने त्यहाँ बुझिन्छ भनेपछि यहाँ के हुने रहेछ ल्याम्डा m मोलार कन्डक्टेन्स इक्वल्स टु ल्याम्डा इक्यू इक्विभ्यालेन्ट कन्डक्टेन्स माइनस चार्ज के हुने रहेछ चार्ज और यो चार्जलाई के भन्यो z यो चार्ज हाल्नु पर्ने रहेछ